ललितपुर हो होइन। शुभ नाम के हो हजुरको? नाम कृष्ण भक्त तन्नुकार। कति पुग्नु भयो उमेरले? 88 पुग्यो होइन। हजुर हजुर। तर मलाई पनि यस विषयमा चित्त दुखेको छ। के विषयमा चित्त दुखो तपाईँलाई? भ्रष्टाचारी हाम्रो नेपाली विशेषज्ञ नेताहरूले खाना नपाएको, खाना यहाँ आएको होइन। तर मलाई साह्रै चित्त दुखेको, यहाँ अब हामी जनताले पनि साथ दिन नहुने, राजा चोर देश चोर हुने र जनताले साथ दिएको हुनाले आज चोरलाई चौतारा बनाइदियो। किनभने यो होला भन्ने त मलाई पहिल्यै थाहा थियो। हेर, यो चाहिँ प्रजातन्त्र के यिनले चोरहरूले ल्याएको हो? यो प्रजातन्त्र ल्याउने त्रिभुवन राजा हामी आन्दोलनमा गरेको 5 सालमा, 7 सालमा छोड्यो, 9 सालमा इन्डियाबाट 2000 मिलिट्री यहाँ राख्यो। राजालाई त के, राजाले के बोल्नु बस्यो? मैले भाइ फुटाले नहुने थियो, भाइ फुटाले हुनाले आज मेरो गवालले लुटेर लग्यो भनेर। अब अनि अहिले यो देशका नेताहरू चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? अहिले जुन जति पनि गणतन्त्र, यो त सबै चोरी चोर हो। म तर लोकतन्त्र गणतन्त्रका लागि यत्रो त्याग गरेर हामीले ल्यायौँ यो मुलुक परिवर्तन हुनुमा, राजसत्ता ढल्नुमा हाम्रो योगदान छ भनेर यिनीहरूले भनिरहेको छ त फेरि। ल, अटाले जे पनि भन्छ नि, अटाले नभन्नु के छ, बाउ मरे पनि गरे छैन पनि भन्छ यिनीहरूले होइन। तर जनतासँग ठगेको हो जी त, यिनीहरू कहीँ जाने नि, यो सम्पत्ति सबै माटो हुन्छ, उसको सन्तानले पनि भोग्न पाउँदैन। जनताको पैसा लुटिराखेका छन् यिनीहरूले? अँ, लुटिया छ। को कसले लुट्या होला? न सबैजनाले लुट्या, सबैजना मेरो। हेर, अहिले खाना पाउने लागेको छ, खान नपाउने भाग शान्ति नभएर उनीहरू त छुट्यो नि त। अहिले आफ्नो पार्टीहरू सबै छुट्यो, खाना नपाउने हो अलग, खाना पाउने अलग, यो त चोर त सबै भन्नु पर्यो नि। अन्तिममा बुवा, अब तपाईँ यहाँ सडकमा आउनु भएको छ, अन्तिममा बताइ, जस्तो अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीबाट अरू केही युवाहरू भ्रष्टाचारका विरुद्धमा आइराखेका छन् नि, अहिले अहिले पनि युवा देशबाट जागिरहेका छन् नि, तपाईँ जस्तो एउटा ज्येष्ठ नागरिकलाई चाहिँ कस्तो लागिरहेको छ? मलाई त यो सबै आउनु पर्ने हो, आयो होइन, अब जनताको बुद्धी चाहिँ फल्यो भन्छु म। किनभने हिजो यिनीहरूसँगै लाग्यो राजा चोर भन्यो, आज बिचरा राजाले कति खाएको छ, यिनीहरूले पो खायो। हेर, राजाले राजा जस्तो भइदियो भए हामी सबैले सुख पाउँछ। किन पाउँछ भनेर यहाँ ऊ इन्डियाले चाहिँ नि तराई खान लायो, हत्रपत्र यहाँको 5 बिघा जग्गा र 20,000 यहाँ उत्तरको जनतालाई त्यहाँ बस्ती गरायो यो महेन्द्र राजाले, होइन। 21 सालमा हामी भ्रष्टाचार ल्याइदियो कार्यक्रममा तपाईँ आउनु भएको छ, धन्यवाद छ तपाईँलाई हजुर। कर्मचारी पनि चोर हो, किनभने कर्मचारीले मैले कारवाही गरेको घुस खाएर, हेर, मालपोटको हाकिमलाई कारवाही गरेँ, भूमिचारको हाकिमलाई कारवाही। तपाईँ तत्कालीन अवस्थामा कुन पदमा हुनुहुन्थ्यो कि? 34 सालमा म, मेरो पद त छैन होइन, म समाजको काम गर्छु। अब मैले 21 सालमा यो नापिएको चाहिँ नि किसान, म जस्तो मान्छे पाउनलाई गाह्रो साथी। भ्रष्टाचारी जोसुकै हुन्, चाहे सदनभित्र हुन्, चाहे अब के अरे अब मन्त्री परिषदमा हुन्, भ्रष्टाचारी भ्रष्टाचार नै हुन् र त्यसलाई अब ठेगान लाउनुपर्छ भनेर नागरिक स्तरबाट खबरदारी सहित जनताहरू जागिसकेको छ र तिनीहरूलाई अब कारवाही हुनुपर्छ भनेर हामीले सदनमा पनि र सडकमा पनि आवाजहरू उठाइरहेका छौँ। अब यो लहरो तान्दा पहरो थर्कियो भनेर चाहिँ भन्यो, तर पहरोको टुप्पोमा चाहिँ पुगेन। यो कहीँ कतै पूर्व गृहमन्त्री बालकृष्ण खाँडमा गएर टुङ्ग्याउने षड्यन्त्र भयो, तर अरू पनि माथि केही व्यक्तिहरू तानिनुपर्ने थियो, उनीहरूलाई चाहिँ जोगाउने प्रयास र प्रयत्न भयो भनेर अहिले एक खाले चर्चा र परिचर्चा भइराखेको छ। यथार्थ त्यस्तै हो, यो अहिले सरकारले जुन फाइल खोलेको छ एउटा लहरो मात्रै हो, हामीले पनि लहरो मात्रै देखिरहेको छौँ र हामीले आवाज उठाइरहेको छौँ। यो लहरो मात्र होइन, यसको जरा चाहिँ समाउनु पऱ्यो। जबसम्म हामीले यसको जरा उखाल्न सक्दैनौँ तबसम्म हाम्रो देशमा सुशासन कायम हुँदैन भन्ने कुरो हाम्रो पनि हो। त्यसैको निम्ति हामीले सडक र सदन दुइटै तताइरहेका छौँ। अहिले आम स्तरबाट यो जुन आवाज लिएर यो खबरदारीसहित यहाँ उपस्थित भएका छन् दाजुभाइ दिदीबहिनीहरू, म उहाँहरूलाई सल्युट गर्न चाहन्छु र यस्तै आवाज उठाउनुपर्छ। सरकारले अब खुट्टा खमाउनु हुँदैन, भ्रष्टाचारहरूलाई ठेगाउनु नै पर्छ र कारागारभित्र हाल्नै पर्छ। जस्तो अहिलेका प्रधानमन्त्री कुशलमलाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले जुन खालको पहल कदम लिनुभएको छ, जुन खालको साहस गर्नुभएको छ,
यसलाई तपाईको पार्टीले तपाईले चाहिँ कसरी लिनुभएको छ हामीले अहिले उहाँहरूलाई धन्यवाद दिइरहेको छौँ तर यो धन्यवाद यतिले मात्र पुग्दैन जसरी लहरो तानेको छ त्यसको जरा पनि अब निर्मूल गर्ने तरिकाले चाहिँ तान्नु पऱ्यो उखेल्नु पऱ्यो अनि मात्र देशमा सुशासन कायम हुन्छ र हामीले चाहिँ भोग्यौँ त्यो हाम्रो आउने पुस्ताले चाहिँ भोग्न नपरोस् भन्ने हेतुले नै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी पनि लागिरहेको छ आज म यहाँ नागरिक स्तरबाट एउटा नागरिकको हैसियतले यहाँ उपस्थित भएको छु र यो आम जनसमुदायलाई म आग्रह गर्न चाहन्छु अब हामीले नै खबरदारी गर्नुपर्छ अनि मात्र चाहिँ भ्रष्टाचारले ठेउन लगाउन सकिन्छ र अन्तिममा तपाईँ आम जनतालाई यति बेला देश साँच्चै जर्जर भएको अवस्था छ अब चाहिँ एउटा परिवर्तन गर्न ढिला भइसक्यो यो देश बढ्नुपर्छ हामी धेरै पछि परिसक्यौँ मुलुकको अर्थव्यवस्था यो स्थितिमा छ युवाहरूको अवस्था बेरोजगारीको चरम रूप छ अनेक समस्याहरूका बिचमा अब यो देशमा भ्रष्टाचारलाई उन्मूलन गर्न को कसरी कहाँबाट जाग्नुपर्ने लाग्नुपर्ने अवस्था धन्यवाद यो आम स्तरबाट हामी यो जबसम्म युवाहरू सक्रिय रूपले यसरी अब लाग्दैनौँ तबसम्म चाहिँ देशमा अब जुन हामीले चाहेको परिवर्तन सम्भव छैन यसमा लागि यसको लागि सबैले हामीले सहकार्य गर्नु अझै आवश्यक छ र सहकार्यले नै हामी अब हाम्रो देशको गोरेटो हाम्रो देशको बाटो र समृद्धिको बाटोमा अघि बढ्न सक्छौँ र म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्छु यो भ्रष्टाचारको विरुद्धमा हामी एकजुट हौँ सहकार्य गरौँ अघि बढौँ हस् हस् धन्यवाद यो राज्यको न्यायपालिका कार्यपालिका र व्यवस्थापिका र संवैधानिक अङ्ग सबै फेल भएको छ सम्पूर्ण नेपाली जनता पीडित गरिबलाई चाहिँ सोचेर यी नेता भनेका कस्तो भने जनताले चुनेर पठाएका वैधानिक नेता यी वैधानिक नेताहरूले यो देशमा चाहिँ लुटेर अकुत सम्पत्ति कमाएर विदेशमा लगेर राखेका छन् हिजो राजाले चाहिँ अकुत सम्पत्ति कमायो यसको खोजी गर्नुपर्छ भन्ने यिनै नेता हामी जस्ता तमाम जनतालाई चाहिँ झुक्क्याएर प्रलोभनमा के अरे विभिन्न किसिमका चाहिँ भाषणहरू गरेर हामीलाई चाहिँ गलत किसिमले हामीलाई चाहिँ अगाडि उन्मुख गराएर प्लेकार्ड बोक्नु भएको छ त्यहाँ लेखिया छ सबै उच्च पदस्थहरूको सम्पत्ति चाहिँ छानबिन गर छानबिन गर्नुपर्छ भनेपछि अब छानबिन गरेर उनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ उनीहरूले धेरै लुटिरहेका छन् भन्ने तपाईँहरू निष्कर्ष हो एकदम 100% चाहिँ यो देश चाहिँ खोक्रो बनाइसक्यो आज त कर्मचारीले तलब खुवाउने स्थिति छैन यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि दिएको चाहिँ भत्ता दिन सकेको छैन अनि पेन्सनरहरूको पेन्सन दिन सकेको छैन आज चाहिँ नि देशका चाहिँ नागरिकहरूलाई भुटानी बनाएर विदेशमा बेच्दाखेरि आज हाम्रो राष्ट्रको शिर निहुरिएको छ राष्ट्रको शिर निहुरिएको भनेको हाम्रो देशको सम्पूर्ण नेपाली 3 करोड जनताको शिर निहुरिने हो यो अवस्था आउनुमा को दोषी देख्नुहुन्छ तपाईँ यो अवस्थामा आउनुमा नेपाली जनता जसले हामीले यिनीहरूलाई चुनेर पठायौँ हामी नेपाली जनता नै आफै दोषी हो गणेशमानले भन्नुभएको थियो नेपाली जनता भेडो भनेर हामी यिनीहरूको लहै लहैमा लागेर 46 सालबाट हामी प्रजातन्त्रको लागि लडेर यिनको पछि लाग्यौँ आज हामीले बुझ्यौँ यी सब भ्रष्ट नेताहरूलाई कारवाही गर्नुपर्छ यदि कारवाही यो सरकार अहिले जुन अलिकति अगाडि स्टेप चालेको छ यो सरकारले केही जनताबाट केही चाहिँ एउटा इमान एउटा जुन प्रतिष्ठा कमाउने बेला आएको छ यो सरकारले चाहिँ नि त्यो गुमाएर भ्रष्टहरूलाई जोगायो भने आज जुन उच्च पदस्थको नाम आएको छ ती नामहरूलाई कारवाही गरिएन भने जनताले अहिले सरकारमा भएका सरकार चलाउने नेताहरू प्रधानमन्त्रीहरूलाई चाहिँ कारवाही जनताले आगामी चुनावमा गर्नेछन् यी अहिलेका यी उच्च सदनमा चाहिँ के अरे सत्तामा भएका र प्रतिपक्षमा भएका यी प्रतिपक्षमा भएका ठुला नेता भनेका जस्ता काङ्ग्रेस एमाले माओवादीहरू यी राष्ट्रका अहिले ठुला हैसियत भएका नेता छन् यिनीहरूको हैसियत आउने आगामी चुनावमा जनताले 0 बनाइदिनेछन् अब आउने चुनावमा नयाँ आएका दलहरूलाई स्वतन्त्र राजनीतिक पार्टीहरूलाई विजय गराउनेछन् त्यसपछि हामीले यिनीहरूलाई चाहिँ कारवाही गरेर यो जुनसुकै कालखण्डमा भएको भ्रष्टाचारलाई पनि छानबिन गरेर यिनीहरूलाई कारवाही गरिनेछ यो नेपाली जनता अब जाग्यो 46 सालमा जागेको थियो 62-63 सालमा जागेको थियो अब फेरि जागेर यो आउने चुनावमा चाहिँ यिनीहरूलाई पत्ता साफ गर्नेछ जनताले धेरै दुःख पाइसकेका छ आज सुन्नुहोस् न्यायपालिकाले आफ्नो काम गर्न सकेको छैन न्यायपालिकामा जाने न्यायाधीशहरू झोला बोकेर गएका वकिलहरूलाई चाहिँ पार्टीको चाहिँ बिल्ला भिरेका वकिलहरूलाई न्यायाधीश बनाएपछि पार्टीको इसारामा फैसला गरिन्छ ठुल्ठुला मुद्दाहरू पक्कै पनि हस् ठुल्ठुला मुद्दाहरू चाहिँ समस्याहरू हाम्रा बिचमा छन् सरकारको पक्षमा चाहिँ छैन शुभ नाम एकपल्ट मेरो केदार राजपन्त चितवन जिल्लाबाट म यस कार्यक्रममा सहभागी हुन आएको हस् हस् धन्यवाद